हेलो एन्ड नमस्ते, स्वागत छ यहाँ सबलाई क्लिक बाई माइन्डमा पुनः एकपटक म वीरेन्द्र राज बज्राचार्यको। तपाईहरुको माया अनि न्यानो सपोर्ट नै मेरो नयाँ भिडियोहरुको लागि हौसला रहनेछ। कुनै पनि फोटोशप ट्युटोरियललाई सजिलो र छोटोसँग प्रस्तुत गर्नु नै मेरो पहिलो चाहना रहनेछ। आफ्नो इमेजमा कलर ग्रेडिङ गरी केही स्टेपमा नै सिनेम्याटिक लुक दिएर नयाँ मुड दिई फोटोलाई जीवन्त बनाउन चाहनुहुन्छ नि पक्कै पनि यो भिडियो तपाईहरुको लागि नै हो। हजुर, आज हामीले फोटोशप चलाएर सिक्ने विषय हो HSL कलर ग्रेडिङ। आउनुहोस् यसबारे केही चर्चा गरौँ। प्राय धेरै जसो फोटोग्राफरहरू कलर ग्रेडिङको लामो प्रोसेस अनि बुझ्न गाह्रो कलर थ्योरीको कन्सेप्टले गर्दा आफ्नो इमेजहरूमा कलर ग्रेडिङ प्रक्रिया युज गर्न अलि संकुचित हुने गर्दछ। कलर ग्रेडिङ प्रक्रिया आफैमा गाह्रो विषय भने पक्कै होइन, मात्रै तपाईँ यसलाई कसरी एप्लाई गर्नुहुन्छ त्यसमा निर्भर रहन्छ। कुनै पनि फोटोमा भएको कलर स्याचुरेसन अनि कन्ट्रास्टलाई चलाएर फोटोमा अलि बेग्ली मुड दिनु नै कलर ग्रेडिङ हो। त्यसैले यो प्रोसेसलाई द अनसङ हिरो अफ कन्टेन्ट क्रिएसन पनि भन्ने गरिन्छ। हामी कलर ग्रेडिङ किन गर्छौँ? जवाब सजिलो छ। फोटोमा अलि फरक ड्रामा अनि मुड दिएर फोटोलाई जीवन्त बनाउनु नै कलर ग्रेडिङको मुख्य उद्देश्य हो। आजको यस भिडियोमा म तपाईहरुलाई मैले अपनाउने गरेको धेरै नै सजिलो, छोटो र इफेक्टिभ प्रक्रिया सेयर गर्न जाँदैछु। आशा छ यहाँले मेरो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ। आउनुहोस् अब सिक्नतिर लागौँ। यो कलर ग्रेडिङ प्रक्रिया जुनसुकै फोटोमा पनि प्रयोग गर्न सकिन्छ। आउनुहोस् पहिले यो पोर्ट्रेट इमेजमा प्रयोग गरौँ। विन्डोजमा भए कन्ट्रोल जे अनि म्याक अपरेटिङ सिस्टममा भए कमान्ड जे थिचेर फोटोलाई डुप्लिकेट कपी बनाऊ। त्यसपछि एडजस्टमेन्ट लेयरमा गएर युज स्याचुरेसनमा क्लिक गरी कलराइज बक्समा टिक गरौँ। तपाईले देख्न सक्नुहुनेछ यहाँ भएका तीनवटा स्लाइडरहरूमा युज स्लाइडर चलाउँदा हामीले कुनै पार्टिकुलर कलर छान्न सकिन्छ अनि स्याचुरेसन स्लाइडर चलाउँदा हामीले छानेको कलरको मात्रा थपघट हुने गर्दछ। आफूलाई आवश्यक परेको कलरको इन्टेन्सिटी यो स्लाइडर चलाएर मिलाउने गरिन्छ। त्यस्तै सबैभन्दा तलको लाइटनेस स्लाइडरले चलाउँदा चाहिँ हामीले छानेको कलरको अँध्यारो र उज्यालो मात्रा तलमाथि हुने गर्दछ। स्याचुरेसनलाई 0 गर्दा यो इमेज पुरै ग्रे स्केलमा कन्भर्ट हुने गर्छ। हो, अब आजको यो ट्युटोरियलको मुख्य ट्रिक भनेको नै यो ह्यू स्याचुरेसन लेयरको ब्लेन्डिङ मुडलाई सफ्ट लाइटमा चेन्ज गर्नु हो। सफ्ट लाइट ब्लेन्डिङ मुडको बारेमा केही बुझ्न यो प्रयोग एकपटक हेरौँ। सफ्ट लाइट ब्लेन्डिङ मुड नै यो ट्युटोरियलको सेक्रेट टुल्स हो। कुनै पनि लेयरमा यो सफ्ट लाइट ब्लेन्डिङ मुड एप्लाई गर्दा ब्लेन्डिङ लेयरमा भएको फोटोमा कन्ट्रास्ट क्रिएट हुने गर्दछ। जस्तो कि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, जब हामीले सफ्ट लाइट ब्लेन्डिङ मुड एप्लाई गर्छौँ माथिल्लो लेयरमा भएको 50% ग्रे पिक्सल अर्थात् कलर चाहिँ ट्रान्सपरेन्ट हुन्छ अनि तलको लेयरमा भएको 50% ग्रे भन्दा तल कालो पिक्सललाई अझ कालो र 50% ग्रे भन्दा ब्राइट पिक्सललाई अझ ब्राइट गरिदिन्छ। बस अब हाम्रो कलर ग्रेडिङको सेटअप पुरा भइसक्यो। यी तीनवटा स्लाइडरहरू चलाएर आफूलाई मनपर्ने कलर मुड दिन कुनै गाह्रो छैन। थोरै कलर थ्योरीको ज्ञान, छोटो र सजिलोसँग कुनै पनि फोटोहरूमा कलर ग्रेडिङ गर्न अब तपाईहरुलाई पक्कै पनि सजिलो हुनेछ। कलर ग्रेडिङ गर्ने थुप्रै तरिकाहरूमध्ये अति नै सजिलो यो तरिकामा हामीले कुनै गाह्रो प्रक्रिया नअपनाई ह्यू, स्याचुरेसन अनि लाइटनेस स्लाइडरहरूलाई चलाएर कुनै पनि फोटोमा अलग अलग मुडको भेरिएसन क्रिएट गर्न सकिन्छ।
आउनुहोस् अब एकचोटि यो ल्यान्डस्केप फोटोलाई पनि यही विधि प्रयोग गरेर कलर ग्रेड गर्नतिर लागौँ। फोटोलाई डुप्लिकेट गरौँ र अघि चाहिँ एडजस्टमेन्ट लेयरमा गएर ह्यू स्याचुरेसनलाई क्लिक गरौँ। त्यसपछि कलराइज बक्सलाई टिक गरी स्याचुरेसन स्लाइडरलाई 0 मा सेट गरी लेयरमा भएको ब्लेन्डिङ मोडलाई सफ्ट लाइटमा चेन्ज गरौँ। अब यहाँ भएको यही 3वटा ह्यू स्याचुरेसन र लाइटनेस स्लाइडरहरूलाई चलाएर आफूले चाहे जस्तो मोड दिन सकिन्छ। ह्यू स्याचुरेसन अनि लाइटनेस स्लाइडरहरूको फरक कम्बिनेसनहरूमा हामीले सजिलैसँग फरक कलर मोडहरू फोटोहरूमा पाउन सकिन्छ। फोटोसपमा कलर ग्रेड गर्ने यो विधिले तपाईँ आफ्नो ल्यान्डस्केप फोटोहरूमा पनि सजिलैसँग मजाको सिनेम्याटिक मोडहरू क्रिएट गर्न सक्नुहुनेछ। अति नै सजिलो तर धेरै नै पावरफुल कलर ग्रेड गर्ने यो तरिकालाई तपाईहरूले एकपटक प्रयोग गर्न थालेपछि मलाई लाग्छ तपाईहरूको फोटो एडिट गर्ने प्रोसेसमा यो कलर ग्रेड गर्ने विधि एउटा अभिन्न अङ्ग जस्तै हुन जानेछ। म आफ्नो प्राय सबै इमेजहरूमा यही विधि अपनाएर कलर ग्रेड गर्ने गर्दछु। हजुर, मलाई विश्वास छ कलर ग्रेडिङको मेरो यो एक्सपिरियन्सले तपाईहरुलाई फोटोसप सिक्न केही सहयोग पुर्याउने नै छ। तपाईहरुको माया र सहयोग रहिरहोस्। छिटै नै अर्को नयाँ भिडियो लिएर तपाईहरुमा आज आउने छु। हस्त तबसम्मको लागि आज्ञा दिनुस्। नमस्ते।